कहिले कसैलाई फुर्सद नहुने घरमा आज किन भिड्छ आमा? सधैँ खुसी रहने परिवार आज किन निराश छ आमा? आमा, पल्लो घरमा किन यति धेरै मानिस आउनु भएको? आमा, पल्लो घरी काकी किन रुनु भएको? आमा, पल्लो घरी काकी किन रुनु भएको? मेरो यो प्रश्नले आमाको आँखा रसायो, तर केही पनि भन्नु भएन। 9 वर्ष सानो बालक हो, बुझ्न खोजे पनि केही पनि थाहा पाउन सकिन, बुझ्न खोजे पनि केही पनि थाहा पाउन सकिन। मैले फेरि प्रश्न गरेँ, आमा, पल्लो घरे काकी किन रुनु भएको? किन पल्लो घरे काकाको आँखाबाट आँसु तप तप चुहिरहेको आमा? सधैँ कामको लागि हतार रहने पल्लो घरे दाई आज किन जानु भएन? आमा, पल्लो घरे दिदी कता हुनुहुन्छ? मैले देख्दै देखिनँ। मेरो प्रत्येक प्रश्नले आमाको आँखाबाट आँसु चुहिरहेको थियो, तर केही पनि भन्नु भएन। मैले सोही प्रश्न बुवाले समेत गरेँ, बुवाले समेत केही नै भन्नु भएन। मैले फेरि भने, आमा, पल्लो घरे आँगनमा कसले कपडाले छोपेर राखेको? आमा, पल्लो घरे काकी किन त्यसको छेउमा रुनु भएको? आमा, पल्लो घरे काकी किन त्यसको छेउमा रुनु भएको? आमा समेत रुन थाल्नुभयो, तर केही नै भन्नु भएन। तर आमाको आँखाबाट खसेको आँसुले उत्तर त भन्न खोजिरहेको थियो, तर मैले थाहा पाउन सकिनँ। 9 वर्ष सानो बालक म, बुझ्न खोजे पनि केही बुझ्न सकिरहेको थिइनँ। एकैछिनमा पल्लो घरको अगाडि सब वाहन गाडी आयो। केही भइरहेको थियो, मलाई केही थाहा थिएन। मैले फेरि प्रश्न गरेँ, आमा भन्नु न, पल्लो घरे काकी किन रुनु भएको? किन पल्लो घरे काकाको आँखाबाट आँसु तप तप चुहिरहेको आमा? सधैँ कामको लागि हतार रहने पल्लो घरे दाई आज किन काममा जानु भएन? आमा, पल्लो घरे दिदी कता हुनुहुन्छ? मैले देख्दै देखिनँ। आमा, पल्लो घरे दिदी कता हुनुहुन्छ? मैले देख्दै देखिनँ। त्यो सम्मान गाडी त्यही पल्लो घरे दिदीलाई लिन आएको हो बाबु। यो सुन्ने बित्तिकै मेरो दिमागले काम गर्न छोड्यो। सधैँ प्रश्न खेलाइरहने मेरो दिमाग त्यो समयमा केही सोच्न सकेन। तर एकछिनमा फेरि भने, होइन होला आमा, हिजो भर्खर मैले विद्यालय जाँदै गरेको देखेको हो नि। भन्नु न आमा, कसरी? आमाले आँखाबाट आँसु बगाउँदै भन्नुभयो, आत्महत्या। यो एउटा शब्द सुन्ने बित्तिकै मञ्चसँग खायो, मनभित्रैबाट रुन थाल्यो। कसरी भएको, के भएको मैले केही थाहा पाउन सकिनँ। र यो प्रश्न प्रश्नै बनिरह्यो। यो प्रश्नको त उत्तर पाए कि पल्लो घरे काकी किन रुनु भएको, तर एउटा प्रश्न सधैँको लागि प्रश्न नै बनिरह्यो। सधैँ खुसी रहने पल्लो घरे दिदी किन सबलाई छोडेर जानु भएको? सधैँ खुसी रहने पल्लो घरे दिदी सबलाई छोडेर जानु